Subscribe to my channel by pressing red button and click on the bell icon for notification of the latest updates. सरकार र थारुहाट थारुवान संघर्ष समिति बीच छ बुदे सहमति भएको छ। सहमति अनुसार टीकापुर घटनामा अभियुक्त रेशम चौधरी लगायतमाथि लगाइएको मुर्ता फिर्ता लिइने भएको छ। चौधरीको रिहाईका लागि कानूनसम्मत रूपमा पहल गर्ने सहमति भएको छ। थारुहाट थारुवान आन्दोलनका क्रममा टीकापुरमा भएको दुःखद घटनामा आरोपित धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुर्दा फिर्ता र रिहाईका लागि संविधान र कानून सम्बद्ध पहल गर्ने सहमतिको लागि नम्बर एकमा भनिएको छ। थरुहट थरुवान आन्दोलनका क्रममा शहीद भई राहत प्राप्त गर्न छुटेका परिवारलाई राहत उपलब्ध गराउने, शहीद परिवारको उचित व्यवस्थापन गर्ने, घाइतेहरूको उपचार गर्ने र आन्दोलनका क्रममा विभिन्न स्थानमा भएको धनजनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने प्रतिक्रिया अघि बढाउन पनि सहमति भएको छ। सहमति पत्रमा सरकारका तर्फबाट वार्ता टोली संयोजक एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठ, थारू कल्याणकारी सभाका तर्फबाट वार्ता टोली प्रमुख रिक्समणी चौधरीले हस्ताक्षर गरेका छन्। लेखिएको छ, एक नम्बरमा थारूहाट थारूवान आन्दोलन का क्रममा टीकापुरमा भएको दुःखद घटनामा आरोपित भए यी धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाइएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानून सम्बद्ध पहल गर्ने। दुईमा थारुहाट थारुवान आन्दोलनका क्रममा शहीद भई राहत प्राप्त गर्न छुटेका परिवारलाई राहत उपलब्ध गराउने, शहीद परिवारको उचित व्यवस्थापन गर्ने, घाइतेहरूको उपचार गर्ने र आवास आन्दोलनका क्रममा विभिन्न स्थानमा भएको धनजनको क्षतिको छानबिन र मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराउने प्रक्रिया अगाडि बढाउने, महिला र असहायमाथि दुर्व्यवहार गर्नेलाई छानबिन गरी कानुनी दायरामा ल्याउने। तिनमा संविधानमा उल्लेखित व्यवस्था र सम्मानित सर्वोच्च अदालतको फैसला अनुसार राज्यका हरेक तह र तबकाहरूमा थारूहरूको आरक्षणको व्यवस्था तथा सबै खाले थारू समुदायको बारेमा संविधान अनुरूपको व्याख्या र व्यवस्था कायम गर्ने। चारमा संविधान बमोजिम थारू भाषी बहुल्य हुने क्षेत्रमा प्राथमिक तहसम्मको शिक्षा, मातृभाषा पठन पाठनको व्यवस्था गर्ने। पाँचमा कमैया कमलरी सङ्घर्ष समितिसँग विगतमा सरकारले गरेको सहमति कार्यान्वयन गर्ने। छमा संविधान गतिशील दस्तावेज हो, यसको संशोधन आवश्यक र औचित्यका आधारमा राजनैतिक दलहरूबीच सहमति कायम गरी विभिन्न समयमा विभिन्न राजनैतिक दल र समुदायका तर्फबाट उठाइएका विषयहरूलाई सम्बोधन गरिनेछ र यसै क्रममा थरुहट तराईको मूलवासी आदिवासी थारू समुदायको तर्फबाट हालै प्रस्तुत गरिएका र विगतमा नेपाल सरकार र थारू समुदायका बीचमा भएका सहमतिहरूका विषयमा संविधान संशोधनका क्रममा छलफल गरी सहमतिका साथ उपयुक्त निर्णय गरिनेछ। मिति 2078/2/18 नेपाल सरकारका तर्फबाट माननीय कानुन तथा न्याय संसदीय मामिला मन्त्री तथा वार्ता टोली प्रमुख लीलानाथ श्रेष्ठ, सदस्य राजन भट्टराई, सदस्य भगवती चौधरी, थारू कल्याणकारी सभा थारूहट थारूवान संयुक्त सङ्घर्ष समितिका तर्फबाट वार्ता टोली प्रमुख रुकमणी चौधरी, सदस्य प्रेमी लाल चौधरी, सदस्य पद्मनारायण चौधरी, सदस्य प्रभात चौधरी, सदस्य चन्द्र प्रसाद चौधरी रहेका छन्।